जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम लगायतका यावत विषयमा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको कार्यक्रममा हामी चर्चा गर्नेवाला छौँ। यति बेला चाहिँ युवाहरू दैनिक लामा लस्कर लाएर विदेशिने क्रम जारी छ। युवाहरूको व्यवस्थापनको विषयमा राज्यले अहिले पनि ठोस नीति लिन नसकेको अवस्था छ। युवा विदेशिनु, रहर की बाध्यता, हामी यी तमाम विषयमा आजको कार्यक्रममा चर्चा गर्नेवाला छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ यस विषयमा चर्चा गर्नका लागि नेपाल रिटर्नी एसोसिएसनका अध्यक्ष प्रवीण पौडेल। आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते, धन्यवाद छ। यो युवाहरू विदेश लाग्नेको ताती देख्दा त निराशै लाग्छ होइन? रहर कि बाध्यता विदेशिनु? यसलाई रहर भन्दा पनि बाध्यता भन्न सकिन्छ हामीले। किनभने युवाहरूले सबैभन्दा पहिला आफ्नै देशमा रोजगार कहाँ पाइन्छ भनेर खोजिरहेको अवस्था छ। त देशमा रोजगार नपाएको कारणले, देशमा व्यवसाय गर्न सक्ने स्थिति नभएको कारणले, गरेका व्यवसाय पनि डुबेको कारणले युवाहरू दिनानुदिन बाहिर गएको अवस्था छ। हामीले यसरी बुझ्न सक्छौँ। तर यो अध्ययनको सिलसिलामा पनि ठुलै सङ्ख्यामा विदेशिने क्रम त जारी छ नि त होइन? त्यो फेरि जुन विषय यहीँ नेपालमा पढ्न पाइन्थ्यो ती विषयहरूमै पढ्न भनेर चाहिँ गइरहेको अवस्था छ। त्यो त फेरि रहर जस्तो देखियो नि त होइन? यसमा दुईवटा कुरा देखिन्छ। एउटा तपाईँले भने जस्तै आकर्षण पनि हो। नेपालमा केही गर्न सकिँदैन भन्ने खालको एकातिर हामीले त्यो मनस्थिति अथवा त्यो वातावरण देखिएको छ भने, अर्कोतर्फ विदेशमा गइसकेका साथीहरूको अवस्था देख्दा कमसेकम त्यहाँ राम्रो रहेछ, अझै यहाँभन्दा धेरै राम्रो हुनसक्छ भन्ने खालको त्यो खालको छाप परेर पनि विद्यार्थीहरू चाहिँ बाहिर गएको देखिन्छ। तर मुख्य कुरा त विद्यार्थी भन्दा पनि हामीले सोच्नुपर्ने कुरा के छ भने, श्रमिकहरू अझै बढी बाहिर गएको, पैसै कमाउनको लागि बाहिर गएको भनेर देखिन्छ। त्यसमा अझै बढी फोकस भएको देखिन्छ। तपाईँ लामो समय विदेश बस्नुभयो। हजुर। फेरि नेपाल फर्किनुभयो। अहिले नेपाल रिटर्नी एसोसिएसनको चाहिँ अध्यक्ष हुनुहुन्छ। अब विदेश नजाने? मेरो सवालमा म पनि त अघि मैले भने जस्तै म पनि एउटा युवा अवस्थामा नेपालमा धेरै खालका व्यवसायमा मैले हात हालेँ। म आफैसँग पनि धेरै खालका स्किल छन्। यद्यपि त्यति हुँदाहुँदै पनि म नेपालमा बस्न सक्ने अवस्था देखिएन। राजनीतिक अवस्था, मुख्यतः राजनीतिक अवस्थाकै कारणले पनि हो। अब तपाईँले भने जस्तै म अब विदेश नजाने भन्दा म के गर्ने अझै म दुधारमा छु। तर त्यति भन्दै गर्दा म 2004देखि विदेशिएको र विदेशमा रहँदा पनि नेपाललाई माया गरेँ। विभिन्न सङ्घ-संस्था लगायत, विभिन्न राजनीतिक सङ्घ-संस्था लगायत राजनीतिकमा पनि म नजिकबाट अलगिन सकिनँ। म त्यहाँ विदेशमा रहँदा पनि म नजिकमै थिएँ। अब म विदेशमा रहँदा मैले के सोचेँ भने, देशलाई कसरी प्रमोट गर्न सकिन्छ, विदेशको विकास कसरी भएको छ, त्यहाँको अर्थतन्त्र कसरी विकास भएको छ, यी सारा कुराहरूमा मैले अध्ययन गर्दै जाँदाखेरि विदेशमा बसेर पनि युवा सन्तुष्ट छैनन्। जुन हाम्रो देशमा विदेशबाट फर्किसकेपछि के गर्ने, फेरि उनीहरूको अवस्था त्यस्तै नाजुक अवस्था छ। रोजगार गर्न सकिने अवस्था छैन। अलिअलि भएको पुँजी पनि नेपालमा लगानी गर्दाखेरि पनि त्यो पुँजीको संरक्षण हुन सक्ने अवस्था छैन भनेर युवा अझै त्यसमा नैराश्यता छाएको अवस्था देखिन्छ। र यी सारा कुराहरूलाई हेर्दाखेरि म सन् 2004देखि अहिले 2020-21सम्म विदेशमा नेपाल र विदेश अथवा म विशेष गरी दक्षिण कोरियामा रहेँ। त्यो देशमा रहँदाखेरि मैले के सोचेँ भने, युवाको आवश्यकता के हो त? युवालाई हामीले कसरी नेपालमा रोक्न सकिन्छ त? र राष्ट्रले गर्नुपर्ने राष्ट्रको दायित्व के हो त भन्ने सन्दर्भमा मैले गहिरो अध्ययन गर्ने एउटा अवसर पनि पाएँ। र त्यही सवालमा दक्षिण कोरियामा म वान अफ द लार्जेस्ट ब्याङ्कमा 10औँ वर्ष 2010-11देखि मैले काम गर्ने अवसर पाएँ। त्यो सिलसिलामा वित्तीय क्षेत्रमा पनि के छ त्यहाँको अवस्था भनेर मैले आफूले जानकारी अथवा ज्ञान लिने अवस्था पाएँ। अब त्यसरी हेर्दाखेरि मैले के देखेँ भने, विदेश गइसकेपछि युवाहरूले जुन आफ्नो लोन छ अथवा तिर्नुपर्ने रकमहरू छ, त्यो रकम तिरिसकेपछि फेरि उनीहरू लगानी गर्न चाहन्छन्। त्यसरी लगानी गर्नुपर्दाखेरि नेपालमा लगानी गर्ने अवस्था नभएकोले त्यो देशबाट अन्यत्र अरू देशमा पनि लगानी गरेको देखियो।
ती लगानी भनेको नन रिफन्डेबल लगानी हो। त्यसमा नेपाल सरकारको ध्यान गएको जस्तो मैले महसुस गरेको छैन। त्यसले ठुलो रकम रेमिटेन्स नेपालमा भित्रिनु पर्ने रकम विदेशको अर्को देशमा थर्ड कन्ट्रीबाट फोर्थ कन्ट्रीमा इन्भेस्ट भएको देखिएको छ। जस्तै उदाहरणको लागि हामीले भन्न सकिन्छ सगुन जुन अमेरिकाबाट सञ्चालित कम्पनी थिए, त्यसै गरी स्काइवे भन्ने रसियाबाट सञ्चालन भएका कम्पनी थिए। यस्ता कम्पनीहरूमा लगानी गरेका कम्पनीमा त्यो कहिले पनि पैसा फिर्ता भएको हामीले थाहा पाएका छैनौँ। त्यसैले सरकारले यता यो तर्फ यो लगानीतर्फ सरकारले ध्यान दिएको देखिँदैन। एउटा पाटो त्यो रह्यो। अब यी सारा कुराहरूलाई हेर्दाखेरि म नेपाल फर्किसकेपछि मैले के सोचेँ भने अब हामीले केही न केही गर्नुपर्छ। म जस्तो नेपालमा आउँदा सन् 2021 कोभिड पश्चात म नेपालमा आएँ। कोभिड अगाडि म जाने आउने क्रम त मेरो नेपाल र विदेशमा बराबर नै थियो। तर पनि म नेपालबाट विदेशबाट अथवा दक्षिण कोरियाबाट नेपाल आइसकेपछि अथवा आउनुभन्दा अगाडि मैले एउटा सोचको विकास गरेको थिएँ। नेपाल सरकारले जसरी नेपाल विद्युत प्राधिकरणको एउटा इन्डिपेन्डेन्ट संस्था एउटा सिर्जना गरेको थियो, त्यसै गरी वैदेशिक रोजगार प्राधिकरण सिर्जना गर्ने र त्यो रोजगार प्राधिकरण मार्फत विदेशमा गएका युवाहरूलाई त्यसमा समेट्ने र त्यहाँबाट रोजगार सिर्जना गर्ने भन्ने मेरो एउटा कन्सेप्ट थियो, जुन नेपाल सरकारसँग मिलेर गर्न सकिन्छ भन्ने मैले एउटा योजना धारणा बनाएको थिएँ र त्यसरी म नेपाल फर्किएँ। तर राजनीतिक द्वन्द्वका कारणले सरकार थिर हुन सकेन। यहाँ पनि फेरि त्यस्तै किचलो सुरु भएर मैले कल्पना गरेको त्यो योजना सफल हुन सकेन। यद्यपि त्यति हुँदै गर्दा म नेपाल फर्किसकेपछि केही न केही गर्नुपर्छ भन्ने मैले सोच राखेर अहिले म नेपाल रिटर्निङ एसोसिएसन को एउटा नेपाल एकीकृत समाजवादीको भातृ सङ्गठन नेपाल रिटर्निङ एसोसिएसन समाजवादीको अध्यक्ष भएको छु। मेरो मनसाय राजनीतिभित्र राजनीति गर्ने होइन, यो एउटा प्लेटफर्ममा धेरै युवाहरूलाई एक ठाउँमा राखेर यसलाई विदेशमा भएको श्रम, सिप, त्यसै गरी ज्ञान, उसँग भएको पुँजीलाई नेपालको उत्पादनसँग जोड्ने र नेपालमा उत्पादन बढाउने। यसरी नेपालमा उत्पादन बढाउन सकियो भने आयातलाई हामीले कम गर्न सकिन्छ र विदेशबाट जुन आम्दानी भएर जुन रेमिटेन्स भित्रिएको छ त्यो रेमिटेन्स नेपालमा रोक्न सकिन्छ। यसरी गरियो भने एकातर्फ हामीले जुन सोचेका छौँ अथवा हाम्रो पार्टीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मैले यहाँ अलिकति रोकेँ ल। जस्तै तपाईँ एउटा राम्रो शुद्ध भावना सहितको उद्देश्य सहित नेपाल रिटर्निङ एसोसिएसन स्थापना गर्नुभयो तपाईँहरूले, होइन? पार्टीकै फेरो किन समात्नु पर्यो? हो, तपाईँले भनेको कुरा नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन किन बनाउनु पर्यो? तपाईँले स्वतन्त्र सङ्गठन पनि त बनाउन सक्नुहुन्छ। तपाईँले साह्रै राम्रो प्रश्न उठाउनु भयो। अब म सन् 2013 को आसपासमा मैले रेमिटेन्स नेपालमा कसरी भित्रिन्छ भनेर अध्ययन गर्दाखेरि त्यतिखेर करिब 95% देखि 97% हुन्डी मार्फत पैसा नेपालमा भित्रिन्थ्यो। त्यतिखेर पनि करिब हामीले पैसाको आँकडा गर्दा 1 खरब भन्दा बढी पैसा हुन्डी मार्फत पैसा आउँथ्यो। इलिगल वेबाट 95% हुन्डी भनेको इन्फर्मल च्यानलबाट नेपालमा पैसा भित्रिन्थ्यो। र त्यसै गरी अहिलेको आँकडा हेर्दाखेरि पनि 40 देखि 50% त्यो भनेको पनि 1 खरब भन्दा बढी पैसा अहिले पनि हुन्डी मार्फत पैसा आउँछ। यो पैसा कसरी सेटलमेन्ट हुन्छ भने अहिले जति पनि हाम्रो सुनदेखि नुनसम्मको तस्कर भएर सुन्छौँ नि, अवैधानिक बाटोबाट आएको भनेर सुन्छौँ, ती सबै पैसा विदेशमा गएका युवाहरूले कमाएको पैसा जुन रेमिटेन्स मार्फत नेपालमा भित्रिनु पर्यो, त्यो पैसा चाइना, हङकङ अथवा अन्य कुनै देशमा ल्यान्डिङ हुन्छ र त्यो पैसाले सुनदेखि नुनसम्मको तस्कर भएर अथवा इन्फर्मल च्यानलबाट त्यसरी आएको हामीले पाउँछौँ। त्यो नै प्रमुख नेपालमा भित्रिने स्रोत हो। सबैभन्दा सजिलो स्रोत भनेको सुनबाट थोरै पैसा धेरै पैसा सानो भोल्युममा सुन सानो हुन्छ आकारको हेर्दाखेरि त्यसरी सुन भित्रिने गरेको हामीले पाउँछौँ। जति पनि त्यसरी पैसा सुनहरू भित्रिएका छन् ती सबै रेमिटेन्सबाट नभएर इन्फर्मल च्यानलबाट आउने पैसाले भित्रिएको। अब यसो भन्दै गर्दा यी सारा कुराहरूलाई हेर्दाखेरि अब मैले पनि सोचेको, तपाईँले प्रश्न गरे जस्तै मैले सोचेको हामीले स्वतन्त्र ढङ्गबाट पनि जाँदाखेरि धेरै साथीहरू हामीसँग जोडिनुहुन्थ्यो भन्ने मलाई लागेको हो। तर मलाई अर्को कुरा के लाग्यो भने स्वतन्त्र ढङ्गबाट जाँदाखेरि सङ्ख्यात्मक रूपमा हामीले भातृ सङ्गठनको रूपमा अथवा एउटा प्लेटफर्मको रूपमा धेरै सङ्ख्या जोडौँला। तर हाम्रो देशमा के छ भने ब्युरोक्रेसीदेखि सारा सरकार चलाउने त कुनै न कुनै पार्टीले चलाउने नै हो। त्यसैले गर्दा
भनेपछि राजनीति संरक्षणको लागि मैले मेरो एजेन्डालाई पुरा गर्नको लागि जस्तो मान्नुहोस् मैले जुन सोचेको छु विदेशमा भएको ज्ञान सिप र पुँजीलाई नेपालको उत्पादनसँग जोड्ने भनेर जुन मैले कन्सेप्ट लिएँ त्यो जोड्नको लागि म कुनै न कुनै मन्त्रालय कुनै न कुनै विभाग कुनै न कुनै अफिसमा त जानु पर्यो। अनि तपाईँ कहाँबाट तपाईँको परिचय के हो भनेर सोद्धा म स्वतन्त्र हो भन्ने हो भने मलाई कसैले पनि टेर्दैन। त्यसैले मैले के सोचेँ भने हामीले कुनै न कुनै पार्टीलाई नजिक लिनुपर्छ, पार्टीको नजिक बस्नुपर्छ, अनि मात्रै हामीले हाम्रा एजेन्डाहरू पुरा गर्न सक्छौँ भनेर सोचेँ। र अब नेपाल कम्युनिस्ट भन्दैछु नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी किन रोजियो भन्ने कुरा हो। जहाँ हाम्रो नजिकबाट पहुँच हुन्छ हामीले त्यहीँ रोजेको। र अझै त्योभन्दा राम्रो कुरा के हो भने अहिले पार्टीहरू सबै हेर्दाखेरि सबैभन्दा राम्रो विचार सबैभन्दा स्वच्छ छवि भएका नेताहरू नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीमा हुनुहुन्छ भन्ने हामीले दावाका साथ हामीले विश्लेषण गरेर हामी नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीको भातृ सङ्गठनको रूपमा स्थापित हुन खोजेको। सबैभन्दा राम्रो पार्टी भन्नुभयो। म त्यतातिर जान चाहिनँ किनभने त्यतातिर गएपछि हाम्रो अन्त्यतिर जान्छ। राम्रो भनेको एजेन्डाको रूपमा हेर्ने हो। म विषयवस्तुसँग केन्द्रित रहेर कुरा गर्छु नि त है। जस्तै तपाईँ रिटर्नी एसोसिएसनको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, नेपाल रिटर्नी एसोसिएसनको। तर अब मैले सुरुमा पनि भने विदेश जाने युवाको सङ्ख्या दिनानुदिन बढ्दो छ। राज्यले चाहिँ ती युवाहरूलाई यहीँ रोक्ने गरी ठोस कदम चालिरहेको अवस्था छैन। यो चाहिँ एक हिसाबले भन्ने हो भने स्किल पनि नन स्किल पनि, तपाईँको एजुकेटेड पनि चाहिँ साक्षर पनि गएको अवस्था छ। यस्तो हुँदाखेरि त यो देश त बुढाखाडा अनि त्यहाँदेखि चाहिँ अशक्त बालबालिकाको लागि मात्रै हुने हो नि त होइन। यो ब्रेन ड्रेनको भयावह अवस्था आउँछ जस्तो लाग्दैन तपाईँलाई? तपाईँले भनेको कुरा सही हो। अझ बालबालिका नै भन्नुहुन्छ भने अहिलेको जन्मदर नेपालमा घटेको छ। किनभने युवा युवती जुन बालबालिका उत्पादन गर्ने ठाउँ हो अथवा युवा युवती धेरै अधिकांश बाहिर गएको अवस्था छ। त्यसैले तपाईँले भने जस्तै बुढाबुढी अशक्त नै नेपालमा रहने अवस्था देखिएको छ। राज्यले एकदम संवेदनशील भएर राज्यले सोच्नुपर्ने अवस्था छ। यसलाई रोक्न सकिन्छ, रोक्न नसकिने होइन। राज्यले पोलिसीमा थोरै चेन्ज गर्नुपर्छ र पोलिसी मात्रै होइन कार्यान्वयनको पक्षमा राज्य एकदम तत्काल रूपमा लाग्नुपर्ने अवस्था छ। जस्तो मान्नुहोस् हामीले गर्न सक्ने अरू ठुल्ठुला उद्योग धन्दा अहिले सञ्चालन गर्न नसके तापनि कृषि उत्पादन त हामीले गर्न सक्छौँ नि। आधुनिक कृषि उत्पादन गर्न सकियो भने यहाँ उत्पादन त हुन्छ, आयात रोक्छ र त्यो कृषि उत्पादन सँगसँगै हामीलाई के हुन्छ, रोजगारको सिर्जना हुन्छ। रोजगार कस्ता कस्ता रोजगार, त्यहाँ नन स्किल रोजगार र स्किल रोजगार दुइटै हुन्छ। त्यसैले गर्दा शिक्षित वर्ग पनि नेपालमै अडिन्छ। त्यतिखेर जब रोजगार सिर्जना हुन्छ, उत्पादन बढ्छ, उत्पादन भएपछि बजार पनि यही हुन्छ। किन हामीलाई त खाद्यान्न त चाहिन्छ नि। र अहिलेको खाद्यान्नको हिसाबमा हेर्नुहुन्छ भने विश्वमै खाद्यान्न एकदम कमी भइरहेको अवस्था छ। त्यसमा नेपालले एक्सपोर्ट पनि गर्न सक्ने अवस्था छ, तर उत्पादन गर्नु पर्यो। अहिले नेपालले इम्पोर्ट गरिरहेको अवस्था छ। र यदि नेपालमा उत्पादन बढाउने हो भने त्यहाँ दक्ष जनशक्ति पनि चाहिन्छ र अदक्ष जनशक्ति पनि चाहिन्छ। त्यसरी नेपाल राज्यले सरकारले पोलिसी साथसाथै उसले अहिले गरेका जुन जस्तो अनुदानका कुराहरू रहे, अनुदान गर्दा जस्तोसुकै कृषकलाई पनि अनुदान दिएको अवस्था छ। त्यो कृषकलाई कस्तो खालको ठाउँमा अनुदान दिने हो, कस्तो कृषकलाई उत्पादनपछि अनुदान दिने हो कि उत्पादन हुनुभन्दा अगाडि नै अनुदान दिने हो। जस्तो सक्षम कृषक छ भने उसलाई उत्पादनमा अनुदान दिए हुन्छ। तर असक्षम कृषक छ, ऊ काम गर्न चाहेको छ, उसँग आर्थिक अवस्था निकै नाजुक छ भने त्यस्तो अवस्थामा नेपाल सरकारले सम्बन्धित मन्त्रालयले जसरी अहिले सबैलाई अनुदान एउटै क्याटेगोरीमा राखेर दिएको छ त्यसरी नगरेर वैज्ञानिक ढङ्गबाट अध्ययन गरेर यदि ऊ आर्थिक रूपमा असक्षम छ, काम गर्न तत्पर छ भने उसलाई सुरुदेखि नै अनुदानका व्यवस्थाहरू गरिदिनु पर्यो। तर ऊ सक्षम छ, सबै कुरा इक्विपमेन्ट पनि छ, उसँग आर्थिक स्रोत पनि छ, त्यस्ता कृषकलाई के भने उत्पादनमा अनुदान दियो भने यसरी हामीले हाम्रो सरकारको मूल लक्ष्य त उत्पादन हो नि। त्यसरी उत्पादन बढाउन सकिन्छ। उत्पादन बढ्ने बित्तिकै विदेशको रेमिटेन्स नेपालमा अडिन्छ, आयात कम गर्छ उत्पादनले। अनि यहाँबाट हामीले विदेशको रेमिटेन्स नेपालमा रहन्छ र उत्पादन बढाउनको लागि दक्ष र अदक्ष दुवै खालका श्रमहरू चाहिन्छ त्यहाँ। त्यसरी हामीले तर यो तपाईँले भनिरहँदाखेरि नि कस्तो भयो भने यो चाहिँ तपाईँको पार्टी सरकारमा छ, तपाईँले विश्वास गर्ने, तपाईँ भातृ सङ्गठन भनिरहँदाखेरि हजुर कृषि मन्त्री नै हुनुहुन्छ। हजुर
यो अर्थतन्त्रलाई गियर अप गर्ने खालको नीति चाहिँ अहिले सुरुवाती अवस्थामा हामीले कृषि नै हो भनेर तपाईँहरूको ठम्याइ पनि हो, हो, तर काम त देखेन नि। हो। के भन्नुहुन्छ यो विषयमा? अब यस्तो छ, यसमा कतिपय कुराहरू के परम्परा भइरहेको छ तपाईँको मातृ पार्टीले गरिरहेको चाहिँ के छ? हो। अहिले हाम्रो पार्टीले पनि केही समय अगाडि मेची महाकाली जागरण अभियान भनेर सञ्चालन गरेको थियो। त्यसमा पनि हाम्रो पार्टीका विभिन्न नेताहरूले, शीर्षस्थ नेताहरूले पनि अबको हाम्रो एजेन्डा भनेको कृषि नै हो भनेर उहाँहरूले ठाउँ ठाउँमा बोल्दै पनि आउनुभएको छ। हाम्रो भातृ सङ्गठनको पनि उद्देश्यहरूमध्ये एउटा कृषि उत्पादन नै हो हाम्रो मूल उद्देश्य। त्यसमा पनि हामीले के सोचेका छौँ भने हाम्रो भातृ सङ्गठनले 3टा उद्देश्य लिएको छ। एउटा, अहिले तत्काल हामी जानेलाई रोक्न सक्दैनौँ होइन, विदेश जानको लागि हामी बिचमा बसेर कोअर्डिनेट गरिदिन्छौँ, जुन हाम्रो कोअर्डिनेटको कारणले बिचमा बिचौलियाहरू बस्न पाउँदैनन्, त्यसले गर्दा लागतमा सस्तो पर्छ र सुरक्षित गन्तव्य हुन्छ। त्यसै गरी विदेश गइसकेपछि उहाँहरूलाई हाम्रै सङ्गठनका सेरोफेरोमा बस्नुहुन्छ, उहाँहरूलाई विदेशमा काम गर्दा पनि सजिलो हुन्छ। त्यसै गरी विदेशमा रहँदा पनि अझै हामीले नयाँ कुरा के सोचेका छौँ भने विदेशबाट जुन बसेर अर्को अन्य देशमा लगानी गर्ने अवस्था जुन उहाँहरूको छ, त्यो लगानी गर्ने अवस्थालाई पनि नेपालमै लगानी गर्न सकिन्छ। जुन लगानी नेपाल सरकारको मोनिटरिङमा रहेका वित्तीय संस्थाहरूमा लगानी गर्न सकिन्छ भन्ने हामीले कन्सेप्ट अगाडि बढाएका छौँ। त्यसरी त्यो एउटा फेज छ भने नेपाल फर्किसकेपछि पनि सम्बन्धित मन्त्रालय, जस्तो मान्नुहोस् तपाईँले अहिले पनि भन्नुभयो कृषि मन्त्रालयको कुरा गर्नुभयो, कृषि मन्त्रालयमा आधुनिक कृषि गर्न सकिने अवस्था छ। जस्तो अहिले परम्परागत कृषिमा यो अवस्था मात्रै छ नि त, होइन, म तपाईँलाई भन्दैछु, म भइरहेको देखिएन नि त होइन। म त्यही आउँदैछु। अहिले सबैभन्दा पहिला यसको अध्ययन गर्नु पर्यो। हाम्रो भर्खरै हाम्रा पार्टीबाट सरकारमा जानुभएको भर्खर केही समय मात्रै भएको छ होइन। त्यसैले उहाँहरूले पनि अहिले पार्टीले पनि मूल पार्टीले पनि यो विषयमा गहिरो अध्ययन अनुसन्धान गरिरहेको अवस्था छ। अब यसलाई चाहिँ हामीले नेपालका विभिन्न पोलिसीहरू छन्, त्यसलाई एकैपटक हामीले चिर्न सकिने अवस्था छैन। यी सारा कुरालाई मध्यनजर गर्दै गहिरो अध्ययन मूल पार्टीले पनि गर्दैछ। त्यसमा नेपाल रिटर्न एसोसिएसनको तर्फबाट हामीले झकझगाउँदै पनि छौँ। हामी आफ्नो तर्फबाट पनि गहिरो अध्ययन अनुसन्धान र सभा गोष्ठी पनि हामीले गरिरहेको अवस्था छ। त्यसैले अब चक्लाबन्दी मार्फत हामीले उत्पादन बढाउन सक्छौँ भन्ने आधार के त भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यसमा हामीले के गर्नु, चक्लाबन्दीले मुख्यतः उत्पादन बढाउन सक्छ भन्ने हामीसँग ठोस आधारहरू पनि छन्। हामीले वैज्ञानिक कारण पनि दिन सक्छौँ। जस्तो मान्नुहोस्, एउटा साना आली 100वटा आलीमा हामीले तपाईँको के अरे कृषि गर्नु र ती 100वटा आली हामीले भत्काएर ती 100वटा आलीलाई एकै ठाउँमा ल्याएर त्यो खेतलाई सिर्जना गर्ने हो भने, त्यो बारीलाई सिर्जना गर्ने हो भने त्यो आलीले कमसेकम 1 फिट खाएको छ, त्यो 100 फिट त कम जग्गामा उत्पादन हुन्छ नि। एउटा हामीले त्यसरी हेर्न सक्छौँ। अर्कोतर्फ म्यानपावरको सट्टामा हामीले आधुनिक मेसिनबाट पनि हामीले उत्पादन गर्न सक्छौँ। यसरी गर्दाखेरि के हुन्छ, एक टाइममा हामीले उत्पादन गर्न सक्छौँ, खेती लगाउन सक्छौँ। टाइममा खेती लगाउँदाखेरिको उत्पादन वृद्धि हुन्छ। यी दुईटा तर्फ मैले यी सब कुरा फेरि पनि दोहोऱ्याएँ प्रश्न होइन, गर्न सक्छौँ। गर्दाखेरि तपाईँको चाहिँ इजरायलले जसरी चाहिँ तपाईँको कृषिमा विकास गर्यो, जापानले जसरी अहिले चाहिँ आकाशे खेती गरिरहेको छ, यी सब गर्न सकिन्छ। यो मान्छेले गरिरहेको, विश्वमा भइरहेको कुरा होइन। एउटै 1 कठा जग्गाबाट 1 बिघा जग्गाले उत्पादन गर्ने टमाटर उत्पादन गरेका छन्, गर्न सकिन्छ। तर तपाईँको मातृ पार्टीले नेतृत्व गरिरहेको कृषि मन्त्रालय ले के गरिरहेको छ, तपाईँलाई केही जानकारी छ यो विषयमा? मैले यही विषय तपाईँलाई अघि पनि जोडेँ। हाम्रो पार्टीले गहिरो गरी अहिले अनुसन्धान गरेको छ, कसरी गर्ने भनेर यो बाटो पहिलाउँदैछ। अस्ति भर्खरै पनि मेची महाकाली जागरण अभियानको क्रममा पनि पार्टीका मूल नेतृत्व हाम्रो नेताहरूले पनि बोल्दै आउनुभएको छ, सभाहरूमा बोल्दै आउनुभएको छ। त्यसमा हाम्रो मन्त्री पनि हुनुहुन्छ। पार्टीले पनि गहिरो गरी हामीले यो विषयमा सोचेको अवस्था छ। अब यसलाई कसरी गर्ने भनेर सबै कुरा हामी कहाँ के छ भने
एकातर्फ पोलिसी एकदम अप्ठ्यारो छ, यो चिर्नलाई पनि विभिन्न ढङ्गले समय लाग्ने अवस्था छ। अब अर्कोतर्फ यसमा गर्न सकिन्छ, हुनसक्छ, हुने हो भन्नेतर्फ हामी सबैको कन्सेप्ट त्यसरी विकास भइरहेको अवस्था छ। यो एउटा पार्टी दुईवटा पार्टी होइन, कुनै पनि पार्टीको यस्तै खालका विकासहरू छन्। तर त्यसमा अहिले हामी नेपाल रिटर्न एसोसिएसन जुन भन्नुहोस् तपाईँ पश्चिम रुकुम लगायत जाजरकोटमा जुन भूकम्प गयो त्यो क्षेत्रबाट हामी अगाडि पुग्यौँ नि। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामी जस्ता युवाहरू यो पार्टीमा प्रवेश गरिसकेको अवस्था छ। अब हामी मूल पार्टीलाई पनि झकझक्याउँदैछौँ। एकातर्फ पार्टीले अगाडि आफ्नो एजेन्डाहरू अगाडि सारिसकेको अवस्था छ। एजेन्डाहरूमध्ये अझ कृषिमै उत्पादन गरेर हामी छिटोभन्दा छिटो अगाडि बढ्न सक्छौँ र देशलाई समृद्धिको बाटोमा लान सक्छौँ भनेर हाम्रो पार्टीका मूल नेतृत्वहरूले पनि बोलिसक्नु भएको अवस्था छ र हामी नेपाल रिटर्न एसोसिएसनले पनि घचघचाइरहेको अवस्था छ। अब हामी चाँडै नै कृषि क्रान्तिमा अगाडि बढ्न सक्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। नेपाल रिटर्नी एसोसिएसन स्थापना भएको करिब 2 महिना करिब 2 महिना जति करिब 2 महिना भयो। केही सपनै देखेर बनाउनु भयो, गठन गर्नुभयो? सपना र योजना दुइटै छ हामीसँग। अवश्य पनि सपना योजना तपाईँहरूले देखेरै बनाउनु भयो। 2 महिनामा त हुन त चाहिँ त्यत्रो धेरै काम गर्न सक्ने 2 महिना भनेको पर्याप्त समय नै होइन। हजुर होइन, तर मर्निङ सोच द डे पनि भन्छन् हो होइन। अहिलेसम्म के गर्नुभयो 2 महिनामा? हो तपाईँहरूले प्रारम्भिक चरणमा प्रायोरिटीमा राखेर गर्ने काम भनेर छुट्याउनु भएको थियो होला हजुर होइन? के गर्नुभयो र अब के गर्नुहुन्छ? हो, हामीले 2 महिनाभित्र आइपर्ने सङ्कटलाई सबैभन्दा अगाडि टार्नुपर्छ भन्ने हाम्रो सोच पनि हो। यो मानवीय दृष्टिकोणबाट सही पनि हो। एउटा पार्टीको मेची महाकाली जागरण अभियानमा हामी समावेश भयौँ। त्यसले गर्दा नेपालभरिको भौगोलिक अवस्था र त्यहाँको आर्थिक अवस्थाको जानकारी लिन पायौँ। त्यो हामीले छोटो समयमा एकैपटक यत्रो ठाउँको पूर्वदेखि पश्चिमसम्मको हामीले त्यो ज्ञान लियौँ। ज्ञान लिनु पनि ठुलो कुरा। यस भूगोल मात्रै होइन, त्यहाँको आर्थिक अवस्था के छ, राजनीतिक अवस्था के छ, त्यहाँको उत्पादन कस्तो खालको छ। बाटोमा हिँड्दै गर्दाखेरि हामीले बाटो हेरेनौँ, हामीले त्यहाँको उत्पादन के छ, कति जग्गा खाली छ, यो जग्गामा कस्ता खालका उत्पादन हुँदो रहेछ, यस्ता खालका सोच राख्दै हामी अगाडि बढ्यौँ। त्यसै गरी अहिले भर्खरै तपाईँले थाहा पाउनुभयो 1-1.5 महिना 15-20 दिन कति भयो पश्चिम रुकुम लगायतका जाजरकोट लगायतका देशहरूमा के अरे भूभागहरूमा प्रकृति प्रकोप अथवा भूकम्प गएको अवस्था छ। त्यहाँ पनि हामी आफै फिजिकली एटेन्ड भएर कमसेकम 15-20 लाखको सहयोग गऱ्यौँ हामीले त्यहाँ। हामी आफै जाजरकोटको खलङ्गाबाट 50 किलोमिटर 45-50 किलोमिटरको बाटोलाई यात्रा तय गर्नको लागि 5 देखि 6 घन्टा लाग्दो रहेछ गाडीमा। अब भन्नुहोस् कस्तो विकट रहेछ त्यो ठाउँ। त्यस्तो ठाउँमा हामी आफै पुगेर पनि हामीले त्यहाँ राहत वितरण गऱ्यौँ हामीले। त्यसै गरी पश्चिम रुकुमको त्यस्तो विकट ठाउँमा, त्यस्तो अनकन्टार ठाउँमा हामीलाई लाग्दाखेरि हामी त्यहाँ पुगेर समेत पार्टी अध्यक्ष समेत पुग्नुभयो, त्यहाँ पार्टीका नेताहरू समेत पुग्नुभयो त्यहाँ। त्यसरी हामीले राहत वितरण गऱ्यौँ। टहराको शिलान्यास पनि गर्नुभयो त्यहाँ पार्टी अध्यक्षले। तर विडम्बना मलाई कस्तो दुःख लाग्यो भने पश्चिम रुकुमको त्यस्तो पहाडी भेगमा हामी जान्छौँ भनेर थाहा पाएर हो कि अथवा किन हो थाहा छैन, हामी जानुभन्दा अघिल्लो रात बाटोमा पानीका पाइपहरू काटिएका थिए, बाटो हिल्लाममै थियो। त्यस्तो गरिदिन नहुने थियो भन्ने हामीलाई लागेको मानवीय दृष्टिकोणबाट पनि। अब कसले गर्नुभयो, पश्चिम रुकुमका साथीहरू कसले गर्नुभयो मलाई थाहा छैन। तर हामी नेपाल एकी समाजवादी पार्टीका अध्यक्ष लगायतको टिम, नेपाल रिटर्न एसोसिएसन, विद्यार्थी, युवा सबै टिम जाने क्रममा पाइप काटेको, पानी बाटोभरि पानी भएको देख्यौँ। त्योभन्दा अघिल्लो दिन थियो भनेर सोद्धाखेरि थिएन भन्नुहुन्थ्यो त्यहाँका जनताहरूले। त्यस्ता खालका अमानवीय क्रियाकलाप गरेको पनि हामीले भेट्यौँ। तर नेपाल रिटर्न एसोसिएसनले यसरी जागरुक भएर छोटो समयमा यति काम गरेको छ। र त्यो सँगसँगै त्यति मात्रै होइन, जाजरकोट जस्तो विकट ठाउँमा अथवा मैले भन्दाखेरि त्यस्तो दुर्गम ठाउँमा, भौगोलिक हिसाबले विकट ठाउँमा समेत हामीले त्यहाँ जिल्ला कमिटी विस्तार गऱ्यौँ। मेची महाकाली जागरण अभियानमा समेत हामीले धनुषा जिल्लामा विस्तार गऱ्यौँ। त्यसरी पर्सा जिल्लामा हाम्रो कमिटी विस्तार गऱ्यौँ। यसरी सबैभन्दा पहिला हाम्रो एजेन्डालाई स्थापित गर्नको लागि हामीले कमिटी विस्तार गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दा हामी अहिले कमिटी विस्तारको दौरानमा छौँ। मुख्यतः विदेश गएर फर्किएकाहरूलाई समेटेर रिटर्नी एसोसिएसन बनाउनु भएको हो होइन? अब ती विदेशिएर चाहिँ आफ्नो बाध्यता भन्नुभयो सुरुमै,
आफ्नो चाहिँ गुजारा चलाउनको लागि परिवारको जिम्मेवारी चाहिँ वहन गर्नको लागि गएका युवाहरू नेपाल फर्किसकेपछि यहीँ बसेर केही गर्न पाए हुन्थ्यो भन्ने भावनाका साथ आउनुभएको हो। तर फेरि बाध्यता त यहाँ छँदैछ, समस्या त यहाँ छँदैछ। केही समय राहत होला, फेरि पनि दीर्घकालीन समाधान त राज्यको छैन नि त होइन। त्यही राज्यले गरेन भनेर नेपाल रिटर्न एसोसिएसन स्थापित भएको छ। अब के हुन्छ, हामीले के गर्छौँ भने तपाईँहरूको भूमिका के हुन्छ? राज्यलाई तपाईँहरूले दबावकारी भूमिका सिर्जना गर्न सक्नुहुन्छ? हो, हामीले के गर्ने हाम्रो योजना छ भने हामी त्यसैले म स्वतन्त्र ढङ्गले जान पनि सक्थेँ, मैले अघि पनि भने। तर हामी पार्टीको मूल पार्टी हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादीको मार्फत हामीले के गर्न सक्छौँ भने नेपालमा सबैभन्दा पहिला गर्न सकिने भनेको कृषिमै हो। त्यसैले कृषिमा क्रान्तिको लागि कृषिले दिएका अनुदानका कुराहरू रहे, श्रमबाट आएका पुनः एकीकरणका कार्यक्रमहरू भए। यस्ता कार्यक्रममा हामीले पहिला नेपाल रिटर्निङ एसोसिएसनले त्यहाँ विदेशबाट फर्केका साथीहरूलाई स्थापित गराउने कोसिस गर्छौँ। र अब त्यो विदेशमा भएको ज्ञान, सिप र पुँजीलाई नेपालको उत्पादनसँग जोड्नलाई, उत्पादन कहाँ त उद्योगमा पनि सकिन्छ, तर उद्योग सबैभन्दा पहिला कस्ता उद्योग नेपालमा सञ्चालन गर्न सकिन्छ, फिजिबल के छ भन्ने कुरा पनि हेर्छौँ। त्यसैले हामी पहिला के गर्छौँ भने पहिला हामी निर्याततर्फ होइन, पहिला हामी आफैलाई सस्टेन हुने खालको उत्पादनमा जोड दिन्छौँ। र कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि र तपाईँ लगायत जनता टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ युवाहरू विदेशी रहेका यो समस्या र यो समस्याको समाधानका लागि राज्यले खेल्नुपर्ने भूमिका के हुन्छ भन्ने लगायतका विषयमा हामीले चर्चा गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल रिटर्नी एसोसिएसनका अध्यक्ष प्रवीण पौडेल। कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खला लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।